प्राङ्गारिक मलको कुरा तपाईँले गर्नुभयो, गाईबस्तुको गोठेमल प्रयोग गरेर प्रशस्त एकदम राम्रो खेतबारी बनाइएको छ भने त्यहाँ किसानले चाहिँ रासायनिक मल पाइएन भनेर त्यो टाउकोमा हात लगाएर बस्नुपर्छ र पर्दैन होला नि, रोपाइँ गरे भइगयो पर्दैन। अर्को पनि विकल्प छ, हामीले त्यो नसोचेको विकल्प एउटा के भन्दा, हामीले हाम्रो अहिले व्यवहारमा किसानहरूले नल्याएको के हो भन्दा हरियो मल, जसलाई चाहिँ हामीले धैँचा सनै जुन तराईतिर धैँचा सनै उच्च पाहाडमा त कुहिँदैन, तिनीहरूको कार्बन र के अरे नाइट्रोजनको जुन अनुपात छ त्यो चाहिँ एकदमै चाहिँ बढी हुने हुनाले कुहिँदैन, तराईतिर चाहिँ अब माटोको तापक्रम पनि हुने हुनाले चिसान पनि हुने हुनाले छिटो कुहिने हुनाले हामीले चाहिँ सनै एक बाली लगाइसकेपछि धान रोप्नुभन्दा अगाडि अब मकै भित्राइसकेपछि अथवा अर्को गहुँ कुनै भित्राइसकेपछि कुनै बाली भित्राइसकेपछिको 15-20 दिनको अवधि रहन्छ नि, त्यो बिचमा चाहिँ त्यहाँ हामीले हरियो मलको रूपमा चाहिँ ढैँचा अथवा सनैलाई रोप्न सक्छौँ र त्यो चाहिँ तपाईँको त्यो फुल खेल्नुभन्दा अगाडि भर्खर भर्खर फुल खेल्दैछ है भन्ने बेलामा चाहिँ उनीहरूमा नाइट्रोजनको मात्रा चाहिँ अत्यधिक हुन्छ र त्यो चाहिँ त्यसलाई चाहिँ तत्कालै जोतेर माटोमा मिलाइदियो भने अघि हजुरले भने चाहिँ किनभने नाइट्रोजनको मात्रा त त्यहाँबाट पाउँछ बिरुवाले त्यसले तेलले पनि काम गर्न सक्छ, नाइट्रोजनको प्रतिस्थापन गर्न सक्छ केही हदसम्म, तर त्यो चाहिँ गर्न त पऱ्यो नि त फेरि।